नमस्कार चेयरमैन च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको विस्तृत जानकारी दिने यो च्यानलको मुख्य उद्देश्य रहेको छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ ग्लोबल आइमी ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2079-80 तेस्रो त्रैमासिक वित्तीय विवरण के कस्तो छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। ब्याङ्क अफ काठमाडौँ लिमिटेडलाई मर्ज गरिसकेपछि ग्लोबल आइमी ब्याङ्क लिमिटेडको वित्तीय अवस्था कस्तो छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। ग्लोबल आइमी ब्याङ्क लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो र यो आर्थिक वर्ष 2079-80 चैत मसान्तसम्ममा के कस्तो वित्तीय विवरण छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। आर्थिक वर्ष 2079-80 चैत मसान्तसम्ममा यस ब्याङ्कले 4,35,82,00,000 रुपियाँ नाफा आर्जन गरेको छ। गत वर्ष यो 3,72,00,000,00 रुपियाँ रहेको थियो। ब्याज आम्दानीबाट मात्रै यसले 11,79,00,00,000 रुपियाँ कमाएको देखिन्छ भने गत वर्ष यो 7,43,00,00,000 रुपियाँ रहेको थियो। मैले तपाईँलाई कति प्रफिट छ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। त्यस्तै गरी म तपाईँलाई अब जानकारी दिन गइरहेको छु। ग्लोबल आइमी ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2079-80 को चैत मसान्तसम्ममा 3,62,08,00,00,000 रुपियाँ लगानी गरिसकेको छ लोनको रूपमा भने गत वर्ष यो 2,58,00,00,000 रुपियाँ रहेको थियो भने त्यस्तै गरी 4,09,00,00,000 रुपियाँ डिपोजिट सङ्कलन गरेको छ भने गत वर्ष 2,76,00,00,000 रुपियाँ डिपोजिट रहेको थियो। त्यस्तै गरी गत वर्ष 23,79,00,00,000 रुपियाँ पुँजी थियो भने अहिले 35,77,00,00,000 रुपियाँ पुँजी छ। यो ब्याङ्क अफ काठमाडौँलाई मर्ज गरिसकेपछि यसको पुँजी 35,77,00,00,000 रुपियाँ पुगेको देखिन्छ। त्यस्तै गरी रिजर्भमा 19,00,00,000 रुपियाँ रहेको छ भने गत वर्ष यो 10,00,00,000 मात्रै रहेको थियो। त्यस्तै गरी नेटवर्थ पर सेयर चाहिँ यसको 155.92 रुपियाँ रहेको छ। गत वर्ष यो 158.60 रुपियाँ रहेको थियो। त्यस्तै गरी म तपाईँलाई अब जानकारी दिन गइरहेको छु स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रफिट अर्थात् यो सेयर होल्डरलाई कति बाँड्न मिल्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यसको 3 रुपियाँ वार्षिक रुपियाँ 3.65 रुपियाँ मात्र बाँड्न मिल्ने देखिन्छ। यो भनेको 96,26,00,00,000 रुपियाँ मात्रै डिस्ट्रिब्युटेबल प्रफिट देखिन्छ। क्यापिटलको आधारमा हेर्दाखेरि यो डिस्ट्रिब्युटेबल प्रफिट पर सेयर चाहिँ धेरै नै उल्लेखनीय रूपमा मात्रामा बढाउनु पर्ने देखिन्छ। त्यस्तै गरी यो कम्पनीको बेसिक अर्निङ पर सेयर चाहिँ 17 रुपियाँ छ। गत वर्ष यो 20.08 रुपियाँ रहेको थियो भने थियो। त्यस्तै गरी यस ब्याङ्कको क्यापिटल एडिक्वेसी रेसियो गत वर्ष 12.65% थियो भने अहिले 12.75% क्यापिटल एडिक्वेसी रहेको छ। त्यस्तै गरी नन पर्फर्मिङ लोन गत वर्ष 1.45% रहेको थियो भने अहिले 3.96% रहेको छ। यसरी नन पर्फर्मिङ लोन हेर्दाखेरि ग्लोबल आइमी ब्याङ्क लिमिटेडको नन पर्फर्मिङ लोन चाहिँ धेरै नै बढेको देखिन्छ। त्यस्तै गरी कस्ट अफ फन्ड गत वर्ष 6.99 थियो भने अहिले 8.62% रहेको छ। त्यस्तै गरी क्रेडिट टु डिपोजिट रेसियो गत वर्ष 93.07% रहेको थियो भने अहिले 87.17% क्रेडिट टु डिपोजिट रेसियो रहेको छ। त्यस्तै गरी इन्ट्रेस्ट रेट स्पिड गत वर्ष 3.52 थियो भने अहिले 5.2% रहेको छ। मैले तपाईँलाई आर्थिक वर्ष 2079-80 वित्तीय विवरणको जानकारी दिएँ। अब म तपाईँलाई यसको लाभांश इतिहास कस्तो छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। आर्थिक वर्ष 2078-79 13.6% लाभांश घोषणा गरेको थियो, वितरण गरेको थियो भने 77-78 13.5%, 76-77 16% र 75-76 25.5% र 74-75 16% लाभांश घोषणा गरेको थियो। यसरी सरस्वती हेर्दाखेरि 14%भन्दा माथिको एभरेज देखिन्छ। गत वर्ष 13.6% लाभांश वितरण गरेको थियो। मैले तपाईँलाई यति जानकारी दिएँ ग्लोबल आइमी ब्याङ्क लिमिटेडको यो आर्थिक वर्ष 2079-80 चैत मसान्तसम्मको तपाईँलाई जानकारी दिएँ। तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म कमेन्ट गर्नुभएको छैन भने पनि कमेन्ट गरिदिनु होला भन्दै आजको यस विशेष भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय होस्।